नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा 2253 जना कोरोना संक्रमित थपिए, कुल संख्या 86,823 जना पुग्यो। निजी तथा संस्थागत विद्यालय कर्मचारी युनियन र संस्थागत विद्यालय शिक्षक युनियनद्वारा इटहरीमा आन्दोलन सुरु, तलब नदिएको भन्दै निजी स्कुल विरुद्ध प्रदर्शन। चिकित्सा शिक्षा सुधारको माग राख्दै 21 दिनदेखि आमरण अनसनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रियो, अक्सिजन सपोर्ट दियो। नेपाल विद्युत प्राधिकरणको प्रमुखमा कुलमान किसिङलाई पुननियुक्ति तथा आमरण अनसन डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न माग गर्दै वराह क्षेत्रमा प्रदर्शन। कुलमान किसिङ र गोविन्द केसीका पक्षमा लेखिएका विभिन्न प्लेकार्ड प्रदर्शन। मोटरसाइकलको ठक्करबाट ज्यान गुमाएका मोरङको बुढीगङ्गा एकका 42 वर्षीय कमल प्रसाद तावाहाङ सशस्त्र प्रहरी रहेको खुल्यो, ठक्कर दिने अझै फरार। सुनसरी इनरवा 3 स्थित राजमार्ग क्षेत्रबाट लागु औषधसहित 2 जना पक्राउ परेमा सुनसरी दुह विदसका 26 वर्षीय दीपक कुमार यादव र हरिनगर छका 34 वर्षीय शहीद मिया। र कार्यालय सहयोगीलाई कोरोना संक्रमण पुष्टि भएपछि धरान स्थित बिपी प्रतिष्ठानका उपकुलपति र शिक्षाध्यक्षको कार्यालय आइतबार सिल। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 2253 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 86,823 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1,329 जना निको भएका छन्। यससँगै हालसम्म 64,079 जना संक्रमितलाई निको भएको छ। हाल मुलुकमा 22,219 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। नेपालमा कोरोनाबाट थप 7 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा 4 जना महिला र 3 जना पुरुष रहेका छन्। यससँगै कोरोनाबाट मृत्यु हुनेको संख्या हालसम्म 535 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश एकमा आइतबार थप 179 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मोरङमा 87, सुनसरीमा 64, छापामा 18, खोटाङमा 5, उदयपुरमा 1 र प्रदेश एक बाहिरका 4 जनामा कोरोना संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा 19 महिला र 22 पुरुष, इनरवामा 6 महिला र 8 पुरुष, वर्जुमा 2 महिला र 2 पुरुष, देवानगञ्जमा 1 महिला र स्थानीय तह नखुलेका 2 महिलामा कोरोना देखिएको हो। यससँगै प्रदेश एकमा कोरोना संक्रमितको संख्या 7,611 पुगेको छ। निजी तथा संस्थागत विद्यालय कर्मचारी युनियन र संस्थागत विद्यालय शिक्षक युनियन प्रदेश नम्बर 1 तलब नदिएको भन्दै निजी स्कुल विरुद्ध संयुक्त आन्दोलन सुरु गरेका छन्। शिक्षकहरूले प्रत्यक्ष मार्कामा परेको भन्दै यथाशीघ्र माग सम्बोधन गरिदिन आग्रहसहित पीडित शिक्षकहरूले इटहरी उपमहानगरपालिका अगाडि आन्दोलन गरेका हुन्। पीडित शिक्षक तथा कर्मचारीहरूले इटहरीका मेयर द्वारिकलाल चौधरीलाई ज्ञापन पत्र बुझाएका थिए, तर पनि कुनै सुनवाई नभएका कारण आन्दोलनमा उत्रनु परेको गुनासो छ। सरकार शिक्षकलाई न्याय दे, सरकार कहाँ छ खै, निकास चाँडै निकालियोस्, अभिभावकको विश्वासप्रति प्रतिबद्ध छौँ लगायतका नारासहित इटहरी उपमहानगरपालिका अगाडि आन्दोलन भएको हो। सरकारले निजी विद्यालय पूर्णतः निजी क्षेत्रबाट सञ्चालित भएकाले गर्दा सरकारको नीति नियमलाई सञ्चालकहरूले उल्लङ्घन गर्नुभएको छ। त्यसले गर्दा हाम्रो सञ्चालकहरूप्रति नै लक्षित हो। सञ्चालकहरूले जिम्मेवारी वहन गर्नुपर्छ, आफ्नो जिम्मेवारीबाट पन्सिन मिल्दैन भन्ने हिसाबले सञ्चालकहरूलाई नै ध्यान आकर्षण हो। यो हामीले समस्याको समाधान हुन्छ हाम्रो हुन्छ भन्ने हामी विश्वासमा छौँ। हामीले पहिलो चरणमा सरकारका विभिन्न क्षेत्रमा हामीले ध्यान आकर्षण गराएका छौँ। अब हामीले भएन भने हामी श्रम अदालतसम्म पुग्न सक्छौँ। हामी शिक्षा मन्त्री लगायत विद्यालय सञ्चालकसँग बारम्बार सम्पर्क गर्दा समेत न्याय प्राप्त नभएको संस्थागत विद्यालय शिक्षक युनियन झापाका अध्यक्ष होमराज खतिवडाले बताउनुभयो। उहाँले अब पनि समस्या समाधान नभई पूर्ण रूपमा आन्दोलनमा उत्रने बताउनु भएको छ। लगभग देशभरिमा हेर्दा 40% विद्यालयहरूले माग भन्
चैतभन्दा अगाडिको तलबहरू नपाइरहेको अवस्था छ भने त्यस पछाडि वैशाखदेखि यताको तलब दिने विद्यालयहरू भनेको अमलामा गर्न सकिने मात्रै छन्। छ महिना भइसक्यो, शिक्षकहरूको चुलो निभिसक्यो, बालबालिकाहरूलाई लुगा किन्न सक्ने सामर्थ्य शिक्षकहरूमा अहिले छैन, दसैँ चाडबाड आइसक्यो र यो परिप्रेक्ष्यमा हामीले के भनेका छौँ भने कम्तीमा अहिले एक महिनाको तलब र दसैँ खर्च हामीलाई दिनुहोस्, विद्यालय अब खोल्ने कुरा चाहिँ सरकारले गरिसक्यो, एडमिसनहरू अगाडि बढाइसक्यो, अब यो परिस्थितिमा बाँकी रहेको पाँच महिनाको तलबमा हामी दुई चार महिना पर्खिदिनु तयार छौँ, तर त्यो सहमतिको आधारमा। अब हाम्रो यो यति सफ्ट कुरालाई पनि नमान्ने हो भने हामी देशभरिको शिक्षक निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी सङ्घ सङ्गठनहरू इस्टु प्याप्सु अभिभावक सङ्घ लगायत शिक्षक महासङ्घ सबैलाई साथ दिएर मङ्सिरमा एउटा आँधीभेरीको आन्दोलनको आँधीभेरी सिर्जना गर्ने तयारीमा हामी रहेका छौँ। निजी तथा संस्थागत विद्यालयका शिक्षक तथा कर्मचारीहरूले लकडाउन पछाडिको छ महिनाको तलब नपाएको बताउँदै आएका छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै 21 दिनदेखि आमरण अनसनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिएको छ। त्रिवी शिक्षण अस्पतालमा अनसनरत डाक्टर केसीको स्वास्थ्य बिग्रिएपछि आइतबार उनलाई अक्सिजन सपोर्ट दिएको छ। लामो समयको अनसनका कारण शरीरका सबै आवश्यक तत्त्वहरू कम भएकाले डाक्टर केसीमा जिउ बाउडिने, चक्कर लाग्ने, छाती दुख्ने जस्ता समस्या देखिएका छन्। डाक्टर केसीलाई भेट्न चाहनेहरूका लागि बाहिर एउटै फाइल बनाइएको र त्यही सन्देश दिन सक्ने व्यवस्था मिलाइएको छ। डाक्टर केसीको यो 19 अनसन हो। चिकित्सा शिक्षा र अन्य स्वास्थ्य सुधारका माग राख्दै 21 दिन अघि जुम्लाबाट अनसन सुरु गरेका थिए। अनसनको 9 दिन काठमाडौँ ल्याइएको थियो। सरकारले वार्ताका लागि कुनै पहल अगाडि बढाएको छैन। नेपाल विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङलाई पुननियुक्ति तथा आमरण अनसनरत डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्न माग गर्दै आइतबार बराहा क्षेत्रका युवाहरूले मोटरसाइकल ऱ्याली निकालेका छन्। नडाहाबाट निकालिएको ऱ्याली चतरा नगरपालिकाको कार्यालय अगाडि चक्रघटी प्रकाशपुर राजवास बाङ्गे हुँदै नडाहामा नै आएर ढुङ्गिएको थियो। कोण सभामा रमेश काफले, सन्तोष चौलगाई, प्रतीक राई, केशव पुरी लगायतले सम्बोधन गरेका थिए। उनीहरूले कुलमान घिसिङलाई पुननियुक्त गर्नुपर्ने, केसीको स्वास्थ्य दिनानुदिन बिग्रिरहँदा पनि सरकारले अनसुना गरेको भन्दै माग पुरा गर्नुपर्ने बताएका थिए। ऱ्यालीमा सहभागीहरूले कुलमान घिसिङ र गोविन्द केसीका पक्षमा लेखिएका विभिन्न प्लेकार्ड तथा उनीहरूका फोटो समेत प्रदर्शन गरेका थिए। प्रमुखसहित करिब एक दर्जन कर्मचारीमा कोरोना देखिएपछि बन्द रहेको नेपाल टेलिकमको धरान शाखा आजबाट सञ्चालनमा आएको छ। टेलिकमका दुवै भवनमा सञ्चालनमा सेनिटाइज गरेर सञ्चालनमा ल्याइएको हो। संक्रमित कर्मचारीहरू आइसोलेसनमा छन्। स्वास्थ्य मापदण्ड पुरा गरेर खोलिएको हो। जम्मा 11 कर्मचारीमा कोरोना पुष्टि भएको थियो। त्यस्तै बन्द रहेको धरान 16 वडा कार्यालय पनि 2 खुलेको छ। सेवाग्राहीहरूको कामहरू धेरै रोकिएको र जनगुनासो पनि आउन थालेपछि आज 2 लागि कार्यालय खुल्ला गरिएको वडा सदस्य दीपक आचार्यले जानकारी दिनुभयो। मोटरसाइकलको ठक्करबाट ज्यान गुमाएका मोरङको बुढीगङ्गा एकका 42 कमल प्रसाद तावाहाङ सशस्त्र प्रहरी रहेको खुलेको छ। हिजो मोटरसाइकल दुर्घटनामा ज्यान गुमाएका तावाहाङ सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक रहेको खुलेको छ। पाँच थरमा कार्यरत रहेका उनी घर विदामा आएका थिए। शनिबार राति 9:15 पैदल हिँडिरहेको समयमा लु 61 2502 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते बन्न पुगेका थिए। घाइते तावाहाङको विराट मेडिकल कलेज टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। यता ठक्कर दिने मोटरसाइकल नियन्त्रणमा लिएको छ भने चालक तत्काल फरार रहेकोले उनको खोजी भइरहेको उक्त कार्यालयले जनाएको छ। सुनसरी इनरवा 3 राजमार्ग क्षेत्रबाट लागु औषधसहित 2 युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी दुहवी 10 26 दीपक कुमार यादव र हरिनगर 6 34 शहीद मिया रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले उनलाई शनिबार बिहान पक्राउ गरे पनि आज मात्र सार्वजनिक गरिएको हो। चेकजाँचको क्रममा 140 बोतल डाइलेक्स टिसी,
3960 क्याप्सुल स्पास्म प्रोक्सिबन प्लस र 1350 नाइट्रोभेट ट्याब्लेट बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै सुनसरीकै कोशी गाउँपालिका 3 नहरचोकबाट 28 वर्षीय अमरुद्दिन मियालाई पनि लागू औषधसहित पक्राउ गरिएको छ। उनको झोलाबाट 45 बोतल डाइलेक्सटेसी र 328 क्याप्सुल स्पास्म प्रोक्सिबन प्लस बरामद गरिएको थियो। तिनैजनालाई लागू औषध कारोबार ऐन 2023 अनुसार कारवाही भइरहेको छ। कार्यालय सहयोगीलाई कोरोना संक्रमण पुष्टि भएपछि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति र शिक्षाध्यक्षको कार्यालय आइतबार सिल गरिएको छ। उपकुलपति र शिक्षाध्यक्षको कार्यालयको प्रवेशद्वार एउटै छ। संक्रमित सहयोगी पुरुषले दुवै कार्यालयमा काम गर्दै आएका थिए। उपकुलपति कार्यालयले आइतबार सूचना जारी गर्दै कार्यरत सहयोगीको शुक्रबार कोरोना रिपोर्ट पोजिटिभ आएकाले अनिश्चितकाललाई उपकुलपति र शिक्षाध्यक्षको कार्यालय सिल गरिएको जनाएको छ। केही दिनदेखि खोकी लाग्ने र जिउ दुख्ने समस्या भए पनि ती कार्यालय सहयोगी शुक्रबार नियमित काममा आएका थिए। संक्रमित कर्मचारीलाई प्रतिष्ठानको आइसोलेसनमा पठाइएको छ। उपकुलपति र शिक्षाध्यक्ष कार्यालयका सबै कर्मचारीको पीसीआर जाँचका लागि स्वाब सङ्कलन भइरहेको उपकुलपतिको सचिवालयले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा 2253 जना कोरोना संक्रमित थपिए, कुल संख्या 86823 जना पुग्यो। निजी तथा संस्थागत विद्यालय कर्मचारी युनियन र संस्थागत विद्यालय शिक्षक युनियन द्वारा इटहरीमा आन्दोलन सुरु, तलब नदिएको भन्दै निजी स्कुल विरुद्ध प्रदर्शन। चिकित्सा शिक्षा सुधारको माग राख्दै 21 दिनदेखि आमरण अनसनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रियो, अक्सिजन सपोर्ट दियो। नेपाल विद्युत प्राधिकरणको प्रमुखमा कुलमान किसिङलाई पुननियुक्ति तथा आमरण अनशनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न माग गर्दै वराह क्षेत्रमा प्रदर्शन। कुलमान किसिङ र गोविन्द केसीका पक्षमा लेखिएका विभिन्न प्लेकार्ड प्रदर्शन। मोटरसाइकलको ठक्करबाट ज्यान गुमाएका मोरङको बुढी गङ्गा एकका 42 वर्षीय कमल प्रसाद तावाहाङ सशस्त्र प्रहरी रहेको खुल्यो, ठक्कर दिने अझै फरार। सुनसरी इनरवा 3 स्थित राजमार्ग क्षेत्रबाट लागु औषधसहित दुईजना पक्राउ परेमा सुनसरी दुह विदसका 26 वर्षीय दीपक कुमार यादव र हरिनगर छका 34 वर्षीय शहीद मिया। र कार्यालय सहयोगीलाई कोरोना संक्रमण पुष्टि भएपछि धरानस्थित बीपी प्रतिष्ठानका उपकुलपति र शिक्षाध्यक्षको कार्यालय आइतबार सिल। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।